बारेमा केही स्लाइडहरू छ त्यो पनि म सेयर गर्छु। त्यसपछि म आई विल कम ब्याक टु द ई गभर्मेन्ट अगेन। हाम्रो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ ई गभर्मेन्ट के छ भन्ने कुरा मलाई लागेको कुराहरू चाहिँ र फाइनली च्यालेन्जेसहरू भनेर म चाहिँ आई विल कम टु माई प्रेजेन्टेसन। अब ई गभर्मेन्ट भन्ने बित्तिकै गुगल गऱ्यो भने विल गेट द नम्बर्स अफ डेफिनेसन्स, धेरै डेफिनेसन्स हुन्छ। सबै डेफिनेसनहरूलाई अहिले समेट्नलाई टाइम पनि छैन, तर मैले चाहिँ त्यो वर्ल्ड ब्याङ्कले गरेको हुन्छ अलिक पुरानो डेफिनेसन हो, त्यो डेफिनेसनलाई मैले कोड गरेको छु। इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड। यसले के भन्छ भन्दाखेरि यस एबिलिटी टु ट्रान्सफर्म एन्ड रिलेसन विथ द सिटिजन विथ द आइसिटी। कसरी आइसिटी युज गरेर चाहिँ क्वालिटी अफ लाइफलाई इन्हान्स गर्ने, सर्भिसलाई इन्हान्स गर्ने कुरा नै ई गभर्मेन्ट हो भन्छ यसले। अब आइसिटीमा धेरै कुरा हुनसक्छ, जस्तो चाहिँ वायरदेखि इन्टरनेटदेखि मोबाइल कम्प्युटिङ, अब अहिले चाहिँ क्लाउड कम्प्युटिङका कुराहरू, आइओटीका कुराहरू, मेसिन लर्निङका कुराहरू, डिप लर्निङका कुरा आइरहेको छ। त्यो त अलिकति पुरानो डेफिनेसन भएको हुनाले त्यति कभरेज भएको छैन। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि आइसिटी युज गरेर सर्भिस प्रोभाइड गर्ने। र यो यसमा ड्राइभिङ फ्याक्टर्सहरू के छ भन्दाखेरि बेटर डेलिभरी अफ गभर्मेन्ट सर्भिस टु द सिटिजन, गभर्मेन्टको सर्भिस सिटिजनलाई कसरी डेलिभरी गर्ने, कस्तो मेकानिजमबाट, त्यस्तै चाहिँ इन्टरेक्ट विथ बिजनेस एन्ड इन्डस्ट्रिज। बिजनेस र इन्डस्ट्री पनि कुनै पनि कन्ट्रीको चाहिँ कोर कम्पोनेन्ट्सहरू त्यहाँभित्र कसरी इन्टरेक्सन गर्ने, इम्पावरमेन्ट अफ द सिटिजन थ्रु द एक्सेस टु द इन्फर्मेसन्स एन्ड द ड्राइभिङ इस्युज एन्ड अल्सो इफिसियन्ट गभर्मेन्ट म्यानेजमेन्ट। यिनीहरू चाहिँ ड्राइभिङ इस्युजहरू। यसको चाहिँ बेनिफिट्स त धेरै छ। तपाईँ एउटा बेनिफिट्स के हो भने मेन लेस करप्सनलाई अलिकति हटाउने भएकोले र ट्रान्सपेरेन्सीलाई बढाउने भएकोले नै गर्दाखेरि डेभलपिङ कन्ट्रीमा ई गभर्नेन्स धेरै पछाडि परेको हो। द्याट इज अ फ्याक्ट। त्यसपछि कन्भिनियन्स र रेभेन्यू ग्रोथ, त्यसपछि कस्ट रिडक्सन्स, दिज आर द कोर बेनिफिट्स अफ द ई गभर्नेन्स। अब जे डेफिनेसन होस्, जेसुकै बेनिफिट्स होस्, तर इफ यु आस्क दिस इज माई डेफिनेसन, आवर डेफिनेसन्स कसरी बुझ्ने भन्दाखेरि प्रोभाइडिङ द हाई क्वालिटी सर्भिस कसलाई, सिटिजनलाई। कसरी भन्दाखेरि रिड्युस कस्ट। फेरि क्वालिटी अफ सर्भिस चाहिँ अथवा हामीले प्रोभाइड गऱ्यौँ तर अफोर्ड गर्दै नसक्ने त्यो सर्भिस भयो भने त्यसलाई पनि ई गभर्नेन्सको उसबाट त्यो प्रिन्सिपलबाट त्यो बाहिरको हुन्छ। अफोर्डेबल कस्टमा क्वालिटी अफ सर्भिस, तर के युज गरेर भन्दाखेरि आइसिटी। त्यो आइसिटी भन्ने कम्पोनेन्ट यदि त्यहाँबाट हटाइदिने हो भने ई गभर्नेन्स कुनै अफेक्ट हुन्थ्यो। त्यसले गर्दाखेरि आइसिटी दिस इज द जेनरल पर्सपेक्टिभ ई गभर्मेन्ट हामी बुझ्दाखेरि। हुनाले सर्भिस प्रोभाइड गर्ने सिटिजनलाई गभर्मेन्टले थ्रु द आइसिटी, तर कम मूल्य। द्याट इज द ई गभर्मेन्ट। अब किन चाहियो ई गभर्मेन्ट भन्दाखेरि किन चाहियो त, किन मान्छेहरू, किन युनाइटेड नेसनले हरेक 2 वर्षमा सर्वे गरिरहेको छ ई गभर्मेन्टको ऱ्याङ्किङमा, किन अफ पिपल द्याट टकिङ अबाउट ई गभर्मेन्ट भन्दाखेरि धेरै कारणहरू छ। जस्तै भनौँ न, यसको चाहिँ इफिसियन्सी, यसले इफिसियन्सी इम्प्रुभ गर्छ। ई गभर्नेन्सले सर्भिस क्वालिटीलाई इम्प्रुभ गर्छ। पोलिसी आउटकम्स, इकोनोमिक अब्जेक्टिभ्स, हाम्रो त अब थिम, हाम्रो प्रेजेन्टेसन थिम पनि इकोनोमिकलाई कसरी बुम अप गर्छ भन्ने छ। द्याट इज अल्सो वान पार्ट। एन्ड अल्सो रिफर्मेसन, द ट्रस्ट बिट्विन द सिटिजन एन्ड गभर्मेन्ट। यी सब कुराले गर्दा यी सब कुरा नभई हुँदैन, किनभने ट्रस्ट पनि चाहियो। सिटिजन र गभर्मेन्टको बिचमा ट्रस्ट पनि चाहियो। त्यसलाई सर्भिस क्वालिटी पनि इम्प्रुभ गर्नु पऱ्यो। यी सबै कसले गर्छ त गर्दाखेरि चाहिँ ई गभर्नेन्सले गर्ने हुनाले द्याट इज द रिजन वाइ वी निड ई गभर्नेन्स। अब अरू पनि कुराहरू छन् त्यसमा, जस्तो चाहिँ सर्भिस इम्प्रुभ गर्ने एकाउन्टेबिलिटी कुराहरू पनि छन्। इङ्गेजमेन्ट, फ्यासिलिटी इङ्गेजमेन्ट भनेको सिटिजनलाई इङ्गेज गराउने, डिसिजन मेकिङमा सिटिजनको पनि भ्यू लिने भन्ने कुरा पनि ई गभर्नेन्सले चाहिँ हेरेर यी सब कारणले गर्दाखेरि ई गभर्मेन्ट नभएको। अब जुन अहिले कुरा अब स्मार्ट सिटी भन्ने कुराहरू भइरहेछ अहिले। स्मार्ट सिटीको कुराहरू हरेक प्राय नगरपालिका, महानगरपालिकामा स्मार्ट सिटीको कुरा आइरहेछ। मैले पनि जुन इन्टरभ्यू दिएको थिएँ टेलिभिजनमा स्मार्ट सिटीको, त्यसमा स्मार्ट सिटीमा चाहिँ एउटा चाहिँ बिल्डिङ ब्लक चाहिँ गभर्नेन्स पनि हो, स्मार्ट गभर्नेन्स पनि हो। त्यसले गर्दाखेरि त्यो स्मार्ट गभर्नेन्सलाई पनि हामीले चाहिँ ई गभर्नेन्सको थ्रुबाट हामी गर्न सक्छौँ। त्यो स्मार्टको यो अर्थ चाहिँ ई गभर्नेन्स
को पर्सपेक्टिभमा सिम्पल मोडल एकाउन्टेबल रेस्पोन्सिभ एन्ड ट्रान्सपरेन्ट दिस इज वाट वी एक्सपेक्ट फ्रम e-governance। अब यहाँ अलिकति हेरौँ इकोनोमी एन्ड आइसिटी। एउटा कुरो के फ्याक्ट हो भन्दाखेरि अहिले जति पनि कन्ट्रीले डेभलप गरेको छ, पर क्यापिटा इन्कम बढाएको छ, इकोनोमिक कन्डिसनलाई राम्रो गरेको छ, इट इज अल बिकज अफ द आइसिटी। अहिले मात्र होइन, आउँदो 20-25 वर्षसम्म पनि यदि कुनै पनि कन्ट्रीले आफ्नो इकोनोमिक कन्डिसनलाई रिभाइभ गर्ने हो, रिजुमिनेट गर्ने हो भने आइसिटी इन्डस्ट्री छ। किनभने म त्यसै भनिरहेन कि वी हेभ द एक्जाम्पल इस्ट एसियन कन्ट्री हेरौँ है, जापानले पछि दियो, कोरिया हेरौँ, ताइवान हेरौँ, भियतनाम हेरौँ, तल गएर मलेसिया, फिलिपिन्स जति पनि डेभलप भइरहेको छ, जति पनि उसले इकोनोमिक र आर्थिक उसमा त्यो फड्को मारेको छ, इट्स अल बिकज अफ आइसिटी। 50 वर्ष अगाडिसम्म कोरियालाई 10,000 बोरा गहुँ पठाउने हामी नेपाली होइन, अहिले त उनीहरू कहाँ फड्को मारिसके। तर कोरियामा, साउथ कोरियामा के पनि छैन। साउथ कोरियामा हामीभन्दा बढी पपुलेसन छ, हामीभन्दा देश सानो छ, खेतीयोग्य जमिन पनि धेरै छैन। अनि उनीहरूले के गरे, कसरी ऱ्यापिड डेभलप गर्ने भन्दाखेरि आइसिटीलाई युज गरे, e-governance सहायता थियो। त्यसले गर्दाखेरि 2014सम्म कोरिया नम्बर 1 थियो, 2016मा मात्र नम्बर 3मा आएको भएपछि कुराहरू। अनि यो सबै कुराहरू यो इट्स अ फ्याक्ट। त्यो मात्रै होइन, इस्ट युरोपको कन्ट्रीहरू पनि जसरी अगाडि बढिरहेको छ, इट्स द रिजल्ट अफ आइसिटी। गर्दाखेरि हाम्रो जस्तो देशमा पनि केही छैन भन्दा पनि यो आइटी यदि प्रोपर युज गर्ने भने हामीले डेफिनेटली हामीले हरेक उसमा चाहिँ फर्क मार्न सक्छौँ। अब अलिकति म e-governance ट्र्याक चेन्ज गरौँ र पछि फेरि म आई कम ब्याक टु e-governance। अब आइसिटी इन ग्लोबल पर्सपेक्टिभ यो के हो छ भन्दाखेरि हाम्रो अहिले धेरै रिभोल्युसन, फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन, सेकेन्ड, थर्ड, फोर्थ रिभोल्युसनसम्म आइसकेको छ। जस्तो फर्स्ट इन्डस्ट्रियल रिभोल्युसनमा 1784 18th सेन्चुरीतिर स्टिम इन्जिनको धेरै बौवाला थियो। यसले धेरै मतलब युरोप चाहिँ धेरै नै अगाडि बढिसकेको थियो यो चाहिँ फर्स्ट इन्डस्ट्रियल रिभोल्युसनमा। त्यस्तै गरेर सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसनमा 1870तिर चाहिँ मास प्रोडक्सन फर इलेक्ट्रिक पावर आयो। स्टिम इन्जिन थियो, त्यसपछि इलेक्ट्रिक पावर आयो होइन। त्यसपछि सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसनमा, त्यसपछि थर्ड इन्डस्ट्रियल रिभोल्युसनमा कम्प्युटर आयो। द्याट इज 1969-70तिर कम्प्युटर आयो थर्ड इन्डस्ट्रियल रिभोल्युसनमा। र अहिले चाहिँ के छ भन्दाखेरि सबैलाई हटाएर फोर्थ इन्डस्ट्रियल रिभोल्युसन 2015 अथवा 2010 पछि के छ भन्दाखेरि सफ्ट पावर आयो। नाउ देयर इज नो निड अफ द हार्ड पावर। मसल चाहिँदैन, ब्रेन चाहिन्छ। वी नीड द ब्रेन। सफ्ट पावर आयो। यो सफ्ट पावरले गर्दाखेरि वर्ल्डलाई चाहिँ इकोनोमिकलाई चाहिँ बुम गर्नलाई एउटा मन्त्र भएको छ सफ्ट पावर। अब हेरौँ हार्ड पावर भर्सेस सफ्ट पावर के हो भन्दाखेरि हामीले बुझेअनुसार जति पनि पहिलो फर्स्ट, सेकेन्ड र थर्ड रिभोल्युसन भए सबै हार्ड पावरमा केन्द्रित थियो। त्यहाँ के थियो भन्दाखेरि त्यहाँ जुन हाम्रो आइटीमा छ, वी गिभ समथिङ एज ए इनपुट, प्रोसेस गेट द आउटपुट भने जस्तो यसमा चाहिँ हार्ड पावर टेक्स द रिसोर्सेस एज ए इनपुट एन्ड प्रोड्युस द म्यानुफ्याक्चर्स एज आउटपुट। अलिक फोर्थ रिभोल्युसनमा चाहिँ सफ्ट पावरमा आइडिया, इमेजिनेसन राइट एज इनपुट एन्ड इट प्रोड्युस द इनोभेटिभ सर्भिस एज आउटपुट। अलिकति चेन्ज हो भन्नाले अहिले नाउ मसलभन्दा पनि ब्रेनको काम हो सफ्ट पावर। यही सफ्ट पावरमा के छ भन्दाखेरि सफ्टवेयर ओरिएन्टेड थिङ्किङ, यो नभए त कामै छैन। अहिले यदि कुनै पनि इन्डस्ट्रीले चाहे त्यो के अरे जुत्ता बनाउने इन्डस्ट्री होस्, चाहे त्यो टेक्सटाइल इन्डस्ट्री होस्, चाहे त्यो फेसन डिजाइन होस्, यदि आइटी र सफ्टवेयर ओरिएन्टेड थिङ्किङ गर्यो भने आउँदो केही दिनमा, केही वर्षमा उनीहरूलाई त्यो अस्तित्व खोज्दै गएको होला। Enrich imaginations, that is soft power, creativity, creativeness, innovations, continuous innovation, learning from failure. फेल हुने बित्तिकै हामीले अत्तालिएर हामीले डिबेट भयो भने यु क्यानट मुभ अहेड। कसरी फेल भयो भन्ने कुरा पनि हामीले पाठ सिक्नुपर्छ। त्यसपछि
flexible and logical thinking. So this is the what we find in the soft power. अब यही यसैको उसमा राखेर फेसबुक हेरौँ, स्केटी कम्पनीज। फेसबुकभन्दा पहिले i5 के आएको थियो, राइट? That's why the Facebook is so popular now. That is done by some this is creative, it's a creative thing. Intel, creative thinking companies. Our business versus startup. Okay. Opening a business refers to investing an idea that is generally is already developing. त्यो भन्दा पनि के भन्छ भने you should have some startup innovative idea. र त्यो स्टार्टअपले गर्दा पनि त्यो स्टार्टअपमा पनि यदि आइटीसँग आइसिटीलाई न्युक्लियसमा राखेर वरिपरि इलेक्ट्रोनिक गरेर जस्तो केही गऱ्यो भने यु क्यान सर्भाइभ अदरवाइज इट्स भेरी ओके इनोभेसन इज टुक द डाटा फर यो चाहिँ युएसमा unemployment rate reduced drastically from October 2009. Okay, it's all because of the startup American partnership. And it's something that's very important. We say me really something actually just do. Digitization. अहिले भने यदि कुनै पनि कम्पनी अथवा इन्डस्ट्रीले डिजिटाइजेसनलाई म इग्नोर गरेर अगाडि बढ्छु भने पनि सक्दैन। चाहिँ यो उसले के अरे सिस्कोको विचारी सिओले भन्नुभयो के भन्नुभएको थियो भने 40% of companies will be dead in 10 years. The only one who attempted to go digital will survive. This is the fact. This is the reality. म एउटा अनुभव पनि सुनाउँछु। म एउटा कन्फरेन्समा बाहिर जाँदाखेरि थाइल्यान्डमा जाँदाखेरि एउटा पुना युनिभर्सिटीको ठुलो प्रोफेसर आउनुभएको थियो। उहाँ चाहिँ ह्युम्यानिटिजको प्रोफेसर। अनि म छक्क परेँ, आइसिटी कन्फरेन्समा ह्युम्यानिटिजको प्रोफेसर कसरी आउनुभयो भन्दाखेरि उहाँसँग सोद्धाखेरि त्यहाँ चाहिँ पुना युनिभर्सिटीमा चाहिँ के भइरहेको छ भने अब ह्युम्यानिटिजमा पनि त्यही डिजिटल ह्युम्यानिटिज आइटी बेस्ड ह्युम्यानिटिज यदि हामीले चाहिँ त्यसमा गयौँ भने देयर विल बी नो वान टु इन्जोय इन आवर प्रोग्राम। त्यसैले म के एक्सप्लोर गर्न आएको भने ह्युम्यानिटिजमा आइसिटी कसरी ब्लेन्ड हुन्छ भनेर उहाँले भन्नु एभ्रिवेयर। That is the fact. See the Nokia. Okay. So this is the example. Okay. Just take alternative technologies and automated. We have the self-driving cars and alternatives. Now the self-driving cars is based upon the IT. There is one concept: deep learning. Deep learning, IoT को blame गरेर Google ले निकालेको छ। So this is the self-driving car, and this Uber for example, right? And also the computer-aided manufacturing and fabrics or 3D printers. So everything it is based upon this. To sum up, so this is the soft power is getting idea-based new service. Alibaba, you can say Uber, these are the successful stories. I'll give them a track. After I'll go back to the governance again. Okay, this is the future perspectives, innovative financial systems. Okay, this is the restructuring industry, central rather than loans. Okay, so everything has to be thought in a different perspective. अब यहाँ फेरि सुरुमा e-government के मैले भने त्यसपछि अलिकति सफ्ट पावरको अलिकति I just wanted to say. Now coming back to the e-government world ranking. To world ranking. This is the very traditional. You take 5 emerging, enhanced, interactive, transparent, and seamless. These are the stage. Country like Canada, emerging, we have the websites, but the limited offers. Enhancement, like interactive. And this was the transactional, finally the seamless. We have the 5 page of the UN. हामी कहाँ छौँ भन्दै हो अब phase 2 मा छौँ कि phase 3 मा छौँ त्यही अब डिबेटै छ। Some people just say no, we are in phase 3. I agree. If they no, phase 2, I agree. 2 or 3 much.
अब यहाँ के ई गभर्मेन्ट हाम्रो देशमा हामीले 2000देखि नै हामी चाहिँ कुरा गरिरहेछौँ ई गभर्मेन्टको बारेमा 70 वर्ष जति हिजो सब पहिलेदेखि त्यो कुरा गर्दै गयो हुन्छ हामीले केही काम नगरेको पनि होइन गरे हो ई गभर्मेन्ट मास्टर प्लान भनेर 2006-07 कोरियन कम्पनी एउटा त्यसरी किपा भनेको त्यो नाइपा भएको छ त्यहाँ तिनीहरूसँग बसेर बनाएको पनि हो मास्टर प्लान पनि छ हामीसँग यो हुँदाहुँदै हामी कहाँ छौँ द्याट इज द एन्सर द्याट वी ह्याभ टु फाइन्ड आउट हामी कहाँ छौँ भन्दाखेरि 2008, 10, 12, 14, 16 150बाट 53, 64, 65 अहिले चाहिँ 135 बेटर भएको छ अलिक बेटर त भएको छ तर त्यति बेटर चाहिँ भएको छ हामी के पछाडि छौँ हामी 15-16 वर्ष पहिलेदेखि नै हामी कुरा गरिरहेछौँ हामी वी हेभ द भेरी वेल स्ट्रक्चर मास्टर प्लान वी हेभ द भेरी गुड ह्युमन रिसोर्सेस इन स्पाइट अफ दिस वाइ लाइक टु बी लाइक दिस 135 हो खुसीको खबर त छ 165 35 मा आयो तर त्यो हुँदाहुँदै पनि ल मैले यसो आज बिहान के गरेको हामी 7मा हेर्दाखेरि हामी 6औँमा छौँ वान इन पाकिस्तान एन्ड अफगानिस्तान हामीसँग श्रीलङ्का चाहिँ ओल्ड ऱ्याङ्किङमा 79 अहिले चाहिँ हाम्रो साउथ कन्ट्रीमा नम्बर 1 छ श्रीलङ्का इन्डिया 1 बङ्गलादेश जान माथि यहाँ चाहिँ अब हामीले सोच्नुपर्ने कुरै हामीले चाहिँ वाट इज द रिजन च्यालेन्जेस नभए च्यालेन्जेसहरू छ तर च्यालेन्जेसलाई हामीले अपर्च्युनिटी जस्तो ठानेर अगाडि बढेको भए त्यो च्यालेन्जेसहरू मिटिगेट गर्छु हामीले चाहिँ एड्रेस गर्न सक्छौँ जस्तो चाहिँ भनौँ न यो चाहिँ लेजिस्लेटिभ ब्यारियर्स छ फाइनेन्सियल ब्यारियर्सहरू छ टेक्नोलोजी चेन्ज डिजिटल डिभाइड यो नभएको होइन किनभने ई गभर्मेन्ट प्रोसेस मस्ट ह्याभ द सेम स्ट्यान्डिङ एट टेबल दिस प्रोसेस अहिलेसम्म हामीलाई त्यो माइन्डसेट आइसकेको छैन किनकि म इक्जाम्पल दिन्छु लाइक कतै हामीले मैले कुनै प्रोग्रामको चाहिँ इमेल पठायो भने इमेल होइन मैले पत्र ल्याउनु छ त्यहाँ हाम्रो दर्ता गरोस् अनि मात्रै हेर्छु तर आइटीकै उसको प्रोग्राम हुन्छ त्यसले गर्दाखेरि त्यो चाहिँ माइन्डसेट हाम्रो चेन्ज भइसकेको छैन र चेन्ज गर्ने जरुरी छ फाइनेन्सियल ब्यारियर्स इज देयर बट यु क्यान ओभरकम द्याट्स नट बिग ब्यारियर्स जस्तो टेक्नोलोजी चेन्ज adoption of the whole of government standards for that also and the barriers digital divide सब कुराहरू च्यालेन्जेसहरू हो तर ठुलो च्यालेन्जेस मेन च्यालेन्ज त अलिक पछि आउँछ जस लेजिस्लेटिभ ब्यारियर अघि नै मैले भने म मेन च्यालेन्जमा आउँछु आइसिटी एन्ड प्रोसेस चेन्ज पनि अलिकति मैले त्यो हामी कता almost not all ICT in the government because process change in order to make the most of it. हामीलाई थाहा छ तर हामीलाई के थाहा छ भने आइटी मेरो अफिसमा चाहिन्छ हैन मलाई राउटर चाहिन्छ मलाई मसिन चाहिन्छ मलाई के चाहिन्छ तर मलाई के चाहिन्छ थाहा छैन किन राखौँ मेरो अर्गनाइज स्ट्रक्चर र मेरो अब्जेक्टिभ के हो मेरो भिजन के हो त्यो भिजनलाई एचिभ गर्नको लागि त्यो कम्प्युटर कतिको छ कुन चाहिन्छ हामीलाई थाहा छैन चाहिन्छ सेकेन्ड गभर्मेन्टदेखि रिगार्ड एज अ प्याच सेकेन्ड अर्को चाहिँ के छ भने रिएरेन्जमेन्ट हामीलाई बिजनेस प्रोसेस रिइन्जिनियरिङ हाम्रो हतपत गर्दैनौँ हामी के भन्छौँ भने म्यानुअल सिस्टमलाई डिजिटल गर्छौँ सिकेर त्यसो होइन
अहिलेको एक्जिस्टिङ सिस्टममा के फ्लड छ, के रिपिटेसनहरू छ, त्यसलाई चाहिँ रिइन्जिनियर गरौँ, त्यसपछि गो फर डिजिटाइजेसन छ अनि मात्र दिस इज द वान है। र अर्को च्यालेन्ज के भने रेजिडेन्सी चेन्ज। The two issues to address when planning the things, the willingness and ability and need understanding. Willingness is very important. जहाँ पनि मौका पायो भने के हुन्छ भन्दाखेरि हामी we talk a lot, we won't, र हामीले चाहिने जति हामी काम गर्दैनौँ, हाम्रो विलिङनेस र एबिलिटी छैन। र एडप्टिङ न्यू वेज अफ वर्किङ, हामी आफूलाई रिजुभिनेट गर्न अगाडि सक्दैनौँ हामी। इट्स भेरी इजी टु गिभ द डेफिनेसन फर द टु चेन्ज, र आफूलाई चेन्ज गर्नु पनि गाह्रो छ। हेल्पिङ स्टाफ अन्डरस्ट्यान्ड द रोड, प्रोभाइडिङ जब रिडिजाइन, ओनरसिप रिफर्म, दिज आर इस्युज। त्यस्तै गरिकन अन्डरस्ट्यान्डिङ सपोर्ट बाई सिनियर म्यानेजमेन्ट, दिज आर एन्ड इस्युज मोर देन द टेक्निकल प्रिन्सिपल एन्ड गुड इन्टेन्सन। त्यसले गर्दाखेरि हामी आफैमा चाहिँ वी हेभ द इन्टरनल रेजिस्टेन्स टु चेन्ज। त हामी मात्र प्रायः बाहिर पनि हुन्छ, त्यसलाई पनि हामीले चाहिँ ओभरकम गर्नुपर्छ। लिडरसिप, किनभने इ गभर्मेन्टमा वी निड द भिजनरी लिडर। जति पनि सक्सेस स्टोरी छ अहिले इ गभर्मेन्टको, इज बिकज अफ द लिडर होइन। छिमेकी राष्ट्रिय उसमा हैदराबादमा इज बिकज अफ चन्द्रबाबु नाइडू, सिङ्गापुरमा ली कुआन यू, कोरियामा प्रेसिडेन्ट पार्क, दिज आर द लिडर। उनीहरूको भिजन थियो कि हामी यो नभइकन हुँदैन, त्यस्तो चाहिँ लिडरसिप चाहिन्छ। This is the work, and just to motivate the people to create incentive for the actions, and so these are the things that we need in leader. र हरेक स्टेजमा चाहिन्छ यो लिडर, अर्ली स्टेज, मिडल स्टेज र लेट स्टेजमा हो। दिस आई नट टक अबाउट। र हामी के बुझ्छौँ भन्दाखेरि इ गभर्मेन्टलाई यदि अगाडि बढाउने हो भने लिडर चाहिँ हाम्रो राम्रो चाहिन्छ, भिजनरी लिडर चाहिन्छ। द्याट इज द वर्क वी नीड। अब यी सबै च्यालेन्जेसहरू अब डिफ्रेन्ट च्यालेन्ज क्यान ओभर। बिगेस्ट च्यालेन्ज हामीले के छ भने आर वी डुइङ द रिसर्च। हामीले इ गभर्मेन्टको कुरा गर्छौँ, अहिले यङ गभर्मेन्ट आइसक्यो, अहिले कनेक्टेड गभर्मेन्ट आइसक्यो, अहिले होल अफ गभर्मेन्ट आइसक्यो। सो मेनी थिङ्स कमिङ अप। पल्लव शाह इन्टरप्राइज आर्किटेक्चरको फादर अफ इन्टरप्राइज आर्किटेक्चर, ओपन गभर्मेन्ट आइसक्यो, ओपन डाटा आइसक्यो। हामी स्टिक बाई स्टिक स्टकअबल इ गभर्मेन्ट हो चाहिन्छ। त्यो हामी इन्जिनियरिङमा कसरी माइक्रो प्रोसेसर 8086 नै पढ्छौँ अहिले पनि, त्यो भनेर त्यो कुरो त हो। तर के भने हामी के भइरहेछ, हामी रिसर्च विथ रिसर्च। अर्को बिगेस्ट च्यालेन्ज, यदि कुनै समस्या आयो भने विल गिभ द सोल्युसन। यदि कुनै दुईवटा मिनिस्ट्रीको बिचमा डाटाहरूले इन्टरअपरेबल भएन भने वी हेभ इजिएमटी, वी हेभ दिस इन्टरप्राइज आर्किटेक्चर, कसले सल्भ गर्छ? किन बाहिर के हुन्छ भने इफ सम प्रब्लम कम्स, त्यहाँ एउटा थिङ्क ट्याङ्क हुन्छ, त्यो थिङ्क ट्याङ्कमा बोलाइन्छ के गर्ने भनेर। हामीलाई छ त्यो थिङ्क ट्याङ्क। अहिलेको च्यालेन्ज चाहिँ के पनि होइन, पोलिटिकल लिडरहरूलाई हामी भन्नुला, कन्भिन्स गर्नुला, मान्नुला उहाँहरू। फाइनेन्सियल हामी एडिबी छ, वर्ल्ड ब्याङ्क छ, युरोपियन युनियन छ, ल्याउन पैसा। 24 घन्टा 48 घन्टा हामी काम गरौँला, नो प्रब्लम। दिस इज द च्यालेन्ज कि हामीले वाट अदर कन्ट्रिज आर डुइङ हामीले हेरेका छौँ। हामी किन एबोङ द सार्क कन्ट्रिजमा पाकिस्तान, अफगानिस्तान पछि मात्र अगाडि छौँ? हामी किन भुटानलाई कम्पिट गर्न सक्दैनौँ? हामी किन बङ्गलादेशलाई कम्पिट गर्न सक्दैनौँ? इन्डिया त ठिकै छ, इन्डियालाई हामी के इन्डियासँग हामी स्पिड छ, बेङ्गलोर, हैदराबाद, गुडगाउँ, कहाँ गर्न सक्छ? ठिकै छ, भुटानलाई किन गर्न सक्दैन? मालदिभ चाहिँ किन गर्न सक्दैन? वाट अदर कन्ट्रिज आर डुइङ हामी हेर्नुपर्छ। हामीमा त किन अरू कन्ट्रीहरू चाहिँ अगाडि छन् बुझ्नुपर्छ। वाट आर द सक्सेस स्टोरी, वाट आर द बेस्ट प्र्याक्टिसेस
त्यो कुरा चाहिँ हेर्नैपर्छ र त्यो चाहिँ हामीले नहेरेर जस्तो लाग्यो इट्स माई पर्सनल फिलिङ मेबी आइम रङ सक्सेस फ्याक्टर्स के हो अहिले चाहिँ बिग कसो भने 3-6 वर्षदेखि 1 नम्बरमा भएको साउथ कोरिया 3 नम्बरमा आएको छ युके कहाँ तल जो फर्स्ट नम्बरमा आएको छ अस्ट्रेलिया सेकेन्डमा छ वाइ किनभने युके पहिले केही पनि थिएन युके नम्बर 1 साउथ कोरियाले डोमिनेट गरिरहेको थियो नम्बर 3 मा आइसक्यो अस्ट्रेलिया पहिलो नम्बर 2 अहिले नम्बर 2 मेन्टेन गरिरहेको छ सिङ्गापुर नम्बर 4 मा छ जापान इज नट नम्बर टप 10 एज पर द युएस किन दिस इज सक्सेस फ्याक्टर्स त्यसपछि अर्को आउँछ न्यू टेक्नोलोजी किनभने अहिले भने यी गभर्मेन्ट भनौँ वा गभर्मेन्टको भने अल इन आइसिटी सो हाउ इज द न्यू टेक्नोलोजिस हामीले के चाहिँ क्लाउडको बारेमा मात्रै क्लाउड इज द्याट भन्ने मात्रै नभन्नु कि क्लाउड ओपन डाटा आइसक्यो ओपन डाटाको चाहिँ ब्राक ओबामाले पहिले नै भनिसकेका थिए गाउँमा हरेक उसमा ओपन डाटा आइसकेको वी हेभ ओपन डाटा को कन्सेप्ट पोलिसी बिग डाटा अहिले हामी स्मार्ट सिटीको कुरा गर्छौँ स्मार्ट सिटी दे आर सो मेनी IoT devices are deployed there. Some deviceबाट सेन्सरले डाटा क्याप्चर ह्युज भोल्युम अफ डाटा हुन्छ त्यसलाई इन्टिग्रेट गरेर ट्रेडिसनल रिलेसन डाटा सक्दैन विथ द बिग डाटा अब टकिङ अबाउट द्याट होल अफ गभर्मेन्ट इज कनेक्टेड गभर्मेन्ट के यो कुराहरू हामीले विचार गरेका छौँ होइन विचार गरे होला तर मैले के विचार गरेको छु कुरामा ल्याएको छु सिङ्गल विन्डो कन्सेप्ट हामीले ल्याएको छौँ सब कुराहरू दिज आर द च्यालेन्जेस र यो पनि नगर्न सकिँदैन म के भन्छ हरेक च्यालेन्जेसहरूलाई गर्न सक्छ IoT स्मार्ट सिटी भनेको छ स्मार्ट सिटीमा IoT नभएको कामै छैन सम्भवै छैन जति पनि स्मार्ट सिटीको इक्जाम्पलहरू छ त्यसमा IoT छ अब त्यो M2M को आएको छ मेसिन टु मेसिन पहिले बिलिङ ब्लक्स हामी के भन्छौँ गभर्मेन्टमा D2C D2B C2C भन्छ अब M2M पनि राख्ने बेला आइसक्यो सो दिज आर द बिगेस्ट च्यालेन्जेस र यो च्यालेन्जेसहरूलाई हामीले गर्न सक्छौँ तर अहिले नाउ टाइम हेज कम इफ यु वान्ट टु सर्भाइभ अर इफ वी वान्ट टु सर्भाइभ गभर्मेन्टलाई साँच्चै नै अगाडि ड्राइभ गर्नु भने you should have the imagination and innovation. Is one innovation. Imagination. अब पनि ट्रेडिसनल स्टाइलमै म अगाडि बढ्छु भने बढौँला एक पाइला त्यो छिमेकको मुलुक 100 पाइला अगाडि बढ्छ ओके सो द कन्क्लुजन ठिकै टाइम छ होला इट इज द म्यान्डेटरी गभर्मेन्ट म्यान्डेटरी त्यसलाई हामीले इग्नोर पनि गर्न सक्दैनौँ र ICT डजन्ट ह्याभ द बाउन्ड्री भनेको त के भने हामी इफ यु हेभ द गुड कोलाबोरेसन पार्टी अर कोलाबोरेसन र कोलाबोरेसन क्यान डु ओके विथ एनी पार्ट अफ द वर्ल्ड र अर्को मिसिङ पार्ट के रिसर्च रिसर्च हामीले के गर्नु पऱ्यो भने अहिले 2017 छ 2020मा गभर्मेन्टमा कस्तो होला त कन्सेप्ट त्यसले नै गर्नुपर्छ हामी रिसर्च 2022 मा आफ्टर 6 years आफ्टर 5 years कस्तो होला त भिजुअलाइज गर्नुपर्छ र वी क्यान डु हामीले नगर्न सक्ने कुरा होइन वी क्यान डु वाट वी हेभ टु डु एट द एन्ड यो चाहिँ लेट टु एक्नोलेज प्रेजिडेन्ट अफ नाइपा त्यो मैले हामी सबै स्लाइडहरू चाहिँ प्रेजिडेन्ट अफ नाइपा र थोमस युनिभर्सिटी फर न्यू एन्ड ट्रेडिसनल युनिभर्सिटी गएर हामी स्लाइडहरू बनाएको छ slides. So I have shared from the results. Thank you very much.